नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha। स्थानीय तह चुनावका लागि 46 जिल्लाको मतपत्र छपाएको काम सकियो। निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइन बोर्ड, लेटर हेड र छापमा एकरूपता कायम गर्न पत्राचार। सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। सिद्धिन लागेका प्रचण्डलाई 53 सिटमा पुर्याइदिएको दावी। युक्रेनको लभिभ शहरमा 5 शक्तिशाली मिसाइल आक्रमण, 6 जना सर्वसाधारणको मृत्यु। र सूर्य नेपाल च्यालेन्ज गल्फ कप भोलिदेखि बेलायतबाट 7 खेलाडी आउने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि 46 जिल्लाका लागि आवश्यक पर्ने मतपत्र छपाएको काम सम्पन्न भएको जानकारी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्माले पत्रकार सम्मेलनमा वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 46 जिल्लाको 95,25,000 थान मतपत्र छपाई सम्पन्न भएको जानकारी दिनुभयो। आगामी स्थानीय तह निर्वाचनमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइन बोर्ड, लेटर हेड र छापमा एकरूपता कायम गर्न आयोगले 77 वटै मुख्य निर्वाचन अधिकृत र 676 वटै निर्वाचन अधिकृतले कार्यालयलाई प्रयोग गर्ने साइन बोर्ड, लेटर हेड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पत्राचार गरेको उहाँले बताउनु भएको छ। स्थानीय तह निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्ने समाचार र सूचनाको आधारमा आयोगले विभिन्न राजनीतिक दल र सम्बन्धित नेतासँग चित्त बुझ्दो जवाफ पेश गर्न पत्राचार गरेको र जवाफ आएकाले केही दिनमा निर्णय हुने बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन गत वैशाख 1 गतेदेखि हरेक दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशन गरिरहेको उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले चुनाव सार्ने षड्यन्त्र नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी पनि दिनुभयो। उहाँले भन्नुभयो, मैले यसअघि पनि प्रधानमन्त्रीज्यूलाई भनिसकेको छु, आज पनि भन्छु, चुनाव सार्ने चेष्टा नगर्नुहोस्। उहाँले 5 दलीय गठबन्धनबाट देशलाई जोगाउन आफ्नो कर्तव्य भएको र आफू त्यसैतर्फ लागिरहेको पनि बताउनु भएको छ। यसैबीच अध्यक्ष ओलीले एमाले र माओवादी केन्द्र बीचको तत्कालीन एकता एमाले भित्रका नेताहरूले विरोध गर्दै गरेको बताउनु भएको छ। सोलुखुम्बुमा सोमबार आयोजित सभालाई सम्बोधन गर्दै उहाँले सिद्धिन लागेका प्रचण्डलाई 53 सिटमा पुर्याइदिएको पनि बताउनुभयो। एकतामा पार्टीका नेताहरू मानेका थिएनन्
भन्ने उहाँको भनाइ छ। उहाँले साथीहरूले भन्दा भन्दै आफूले सर्पहरूको दाँत फुकाल्न आउँछ, चिन्ता नगर्नुहोस् भनेर आश्वस्त पारेको बताउनुभयो। एमाले र माओवादी केन्द्र बीच 2075 जेठ 3 गते एकता भएको थियो। 2077 फागुन 23 गते सर्वोच्च अदालतले एक फैसला मार्फत सो एकता बदर गरिदिएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेल गरेको नेपाल परिवार दलले 21 पालिकाको प्रमुखको उम्मेदवारी आफ्नो दलले पाउनुपर्ने दाबी गरेको छ। परिवार दलका महामन्त्री सन्तोष पौडेलले 21 पालिकामा परिवार दलको बलियो संगठन रहेको दाबी गर्नुभयो। पूर्व पश्चिम राजमार्गसँग जोडिएका तराईका जिल्लामा आफ्नो संगठन रहेको पौडेलले बताउनु भएको छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा परिवार दलले मुगुको 1 वडा सदस्यमा जित निकालेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचन सर्ने आशंका भइरहेको भए पनि नसर्ने बताउनु भएको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा उहाँले गठबन्धनको बैठकमा निर्वाचन सार्ने बारे छलफल नभएको बताउनुभयो। आफूहरू निर्वाचनको तयारीमा लागेको उहाँको भनाइ छ। प्रचण्डले निर्वाचन सर्ने विषयमा नेपालमा विचित्रको संस्कार बनेको बताउनुभयो। प्रचण्डले भरतपुर महानगरपालिकाको मेयरमा आफूहरूले अडान नराखेको बताउनु भएको छ। आज पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भरतपुर र रेणु दाहालमा आफूले अडान नलिएको दाबी गर्नुभयो। तर विगतको चुनावमा माओवादी केन्द्रले जितेको हुनाले माओवादी केन्द्रले भरतपुर लिँदा नै उपयुक्त हुने प्रचण्डले बताउनुभयो। साझा चुनाव चिन्ह बारे भने छलफल भइरहेको उहाँको स्वीकारोक्ति छ। तर आसन्न स्थानीय निर्वाचनमा त्यो सम्भावना कम रहेको उहाँले बताउनु भएको छ। अध्यक्ष प्रचण्डले अर्थमन्त्री फेर्न कुनै सम्भावना नरहेको पनि बताउनु भएको छ। सोमबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारले सोधेको प्रश्नमा उहाँले अर्थमन्त्री फेर्ने विषयमा कुनै छलफल र चर्चा नै नभएको बताउनु भएको हो। हाल माओवादी केन्द्रका नेता जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्छ। गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न सरकारले समिति गठन गरेपछि हाल उहाँ निलम्बित अवस्थामा हुनुहुन्छ। गभर्नर निलम्बनको विषयलाई लिएर मन्त्री शर्माको आलोचना भइरहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको समस्या समाधान गर्न निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले सोमबार गृह मन्त्रालयमा सम्बन्धित निकायका प्रमुखलाई बोलाएर विमानस्थलमा देखिएका समस्या तत्काल समाधान गर्ने निर्देशन दिनुभएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। मन्त्री खाँडले अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराई, अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख अध्यागमन अधिकृत पुष्पराज शाही, नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर, विमानस्थलका प्राविधिक सुरक्षा प्रमुख टेकनाथ सिटौला तथा कर्पोरेट प्रमुख महेन्द्र खनाललाई बोलाएर यस्तो निर्देशन दिनुभएको हो। मन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका समस्याबारे जानकारी लिँदै तत्काल सुधार्न निर्देशन दिनुभएको छ। प्रवक्ता पोखरेलले भन्नुभयो, गृहमन्त्री खाँडले विमानस्थलमा रहेका काउन्टरमा भिडभाड हुन नदिन आवश्यक व्यवस्था मिलाउनका साथै विमानस्थलभित्र रहेका बैंकका एटीएम मेसिन बिग्रिएको भन्ने यात्रुको गुनासो आएको भन्दै तत्काल समस्या समाधानका लागि निर्देशन दिनुभएको छ। तत्काल अन्तर्राष्ट्रिय विमानस्थलमा एक्सरे मेसिन जडान गरेर उपलब्ध गराउने सेवालाई सहज बनाउन पनि उहाँले निर्देशन दिनुभएको प्रवक्ता पोखरेलले बताउनुभयो। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, मन्त्रालयका प्रवक्ता पोखरेल, कर्मचारी प्रशासन महाशाखा प्रमुख टेकबहादुर केसीको समेत सहभागिता रहेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल र एसियाली विकास बैंकका उपाध्यक्ष सिजिङ चैन बीच भेटवार्ता भएको छ। सोमबार शिक्षा मन्त्रालयमा मन्त्री पौडेल र उपाध्यक्ष चैन बीच भेटवार्ता भएको हो। भेटमा शिक्षा मन्त्री पौडेलले शिक्षा क्षेत्र सुधारका विभिन्न प्रस्ताव राखेको मन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार मन्त्री पौडेलले 3 वर्षमा सबै विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्ने, शिक्षक दरबन्दी पूरा गर्ने, क्याम्पसहरूको पुनर्निर्माण गर्ने, शिक्षकहरूलाई तालिमको व्यवस्थापन गर्ने, प्राविधिक शिक्षा विस्तार गर्ने र शिक्षण संस्थामा आईसीटी ल्याबहरू पुर्याउन लगायत प्रस्ताव गर्नुभएको थियो। मन्त्री पौडेलको प्रस्तावमा उपाध्यक्ष चैनले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले शिक्षा क्षेत्रमा एडीबीको निरन्तर सहयोग रहेको समेत स्मरण गराउनु भएको थियो। आउँदा दिनमा विद्यालय क्षेत्र विकास कार्यक्रम, प्रविधि तथा व्यावसायिक शिक्षा र तालिम र उच्च शिक्षा क्षेत्रमा सहयोग गर्ने उपाध्यक्ष चैनले प्रतिबद्धता जनाउनु भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा Jay Steel FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. जिल्लाको मतपत्र छपाई सकियो। निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइनबोर्ड, लेटर हेड र छापमा एकरूपता कायम गर्न पत्राचार। सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। सिद्धिन लागेका प्रचण्डलाई 53 सिटमा पुर्याइदिएको दावी। युक्रेनको लभिभ सहरमा 5 शक्तिशाली मिसाइल आक्रमण, 6 जना सर्वसाधारणको मृत्यु। र सूर्य नेपाल च्यालेन्ज गल्फ कप भोलिदेखि बेलायतबाट 7 खेलाडी आउने। घर बनाउनको लागि एक अर्कामा भरोसा चाहिन्छ, होइन र? भरोसा हुन एकअर्कामा विश्वास चाहिन्छ, होइन र? विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनीभरिको साथ। भनिन्छ नि, राम्रो सम्बन्ध 7 जुनीको लागि बनेको हुन्छ। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस 7 को साथ। अत्याधुनिक ग्याल्भोलुम लाइन प्रविधिबाट बनेको, टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रङ कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनबाट यसपालि 12,000 बढीले माध्यमिक शिक्षा परीक्षा एसईई दिने भएका छन्। वैशाख 9 गतेदेखि सुरु हुने परीक्षाको तयारी सकिएको शिक्षा विकास तथा समन्वय इकाइ चितवनले जनाएको छ। इकाइ प्रमुख भूमिलाल शर्मा सुवेदीका अनुसार 42 वटा परीक्षा केन्द्रहरू निर्धारण गरिएको बताउनुभयो। भरतपुर महानगरमा 22, रत्नगरमा 7, खैरहनीमा 4, राप्तीमा 3 वटा परीक्षा केन्द्रहरू निर्धारण गरिएको छ। यस्तै इच्छाकामना, कालिका र माडीमा 2-2 वटा परीक्षा केन्द्रहरू तोकिएका छन्। इकाइ प्रमुख सुवेदीले 42 वटै परीक्षा केन्द्रमा केन्द्राध्यक्षहरू नियुक्त गरी अभिमुखीकरण तालिम समेत दिइएको छ। उहाँका अनुसार 5,962 छात्रा र 6,196 जना छात्र गरी कुल 12,158 जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुनेछन्। प्राविधिक धारतर्फका 202 विद्यार्थी रहेका छन्। परीक्षा बिहान 8 बजेदेखि सुरु हुँदैछ। साधारणतर्फको परीक्षा 17 गते र प्राविधिक धारतर्फको 20 गते परीक्षा सकिनेछ। एउटा परीक्षा केन्द्रमा बढीमा 400 विद्यार्थीहरू सहभागी हुनेछन्। एसईई परीक्षाका लागि चाहिने उत्तर पुस्तिका सबै केन्द्रहरूमा पठाइसकिएको उहाँले बताउनुभयो। चितवनमा 106 सामुदायिक तथा 129 वटा संस्थागत र 7 वटा प्राविधिक धारका विद्यालयहरू रहेका छन्। राप्रपामा प्रवेश गर्नेको संख्या दिनहु बढ्न थालेको छ। भरतपुर 22 मा राप्रपाको वडा कार्यालय स्थापना कार्यक्रममा 79 जना राप्रपामा प्रवेश गरेका छन्। पार्टी प्रवेश गर्नेहरूमा कांग्रेसका तरुण दलका नेता मनोज सारुमगर, नविता सारुमगर, एमालेका चुनामणि नेउपाने सहितका 79 जना पार्टी प्रवेश गरेको राप्रपा चितवनका उपाध्यक्ष चेतनाथ वाग्लेले जानकारी दिनुभयो। उहाँले वैशाख 30 गते हुने स्थानीय तह चुनावमा राप्रपाका एजेन्डा बोकेर घर घरमा पुग्न पनि आग्रह गर्नुभएको छ।
कार्यक्रममा बोल्दै राप्रपा सह महामन्त्री तथा बागमती प्रदेश सांसद रीना गुरुङले पार्टीमा स्वागत गर्नुभएको थियो। अन्य दलहरूले विकास र समृद्धिका लागि असफल बनेको भन्दै राप्रपा नै वैकल्पिक शक्ति भएको भन्दै पार्टी प्रवेश गर्ने लहर बढेको उहाँको भनाइ छ। नवप्रवेशीहरूलाई नेतृत्व तहमा पनि महत्त्वपूर्ण योगदान गर्न आग्रह गर्नुभयो। राप्रपाको चितवनमा भएको विशाल आमसभामा एकै दिन 3000 बढी राप्रपामा प्रवेश गरेका थिए। वडा अध्यक्ष बालकृष्ण उप्रेतीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा राप्रपा जिल्ला सदस्य रामबहादुर नेपाली, महिला संगठन उपाध्यक्ष गीता आचार्य, महानगरका सचिव सुलभ सिगदेल लगायतको सहभागिता रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीले चालू आर्थिक वर्षको चैत मसान्तसम्म उद्योगमा 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता स्वीकृत भएको बताउनु भएको छ। महानिर्देशक तिवारीले चालू आर्थिक वर्ष 2078-79 को चैत मसान्तसम्म विदेशी लगानीसँग सम्बन्धित 155 वटा विभिन्न परियोजनाहरू प्रस्ताव भएर विदेशी लगानी स्वीकृत भइसकेको बताउनु भएको हो। उद्योग विभागले चालू आर्थिक वर्षको चैत मसान्तसम्म 2 खर्ब 66 अर्ब रुपियाँ बराबरको कुल प्रस्तावित विदेशी तथा स्वदेशी लगानीको उद्योग दर्ता गरेको छ। गत आर्थिक वर्षमा सोही अवधिमा विदेशी तथा स्वदेशी लगानीमा 1 खर्ब 39 अर्ब रुपियाँ बराबरको विदेशी तथा स्वदेशी लगानीका उद्योग दर्ता भएको विभागले बताएको छ। उहाँले उद्योग विभागमा दर्ता प्रक्रियालाई निहाल्दा क्रमशः उद्योग दर्ता गर्ने, विदेशी लगानी स्वीकृति गर्ने क्रम बढिरहेको बताउनुभयो। महानिर्देशक तिवारीले बिस्तारै उद्योगहरू आफ्नो क्षमतामा सञ्चालन हुने र नियमित उत्पादनतर्फ अग्रसर भइरहेको दावी समेत गर्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको पश्चिमी सहर लेभमा आज बिहान 5 वटा शक्तिशाली मिसाइल आक्रमण हुँदा 6 जना सर्वसाधारणको मृत्यु भएको छ र हावामा धुवाको मुस्लो निस्किएको रुसी मिडिया आउटलेट द किभ इन्डिपेन्डेन्टले जनाएको छ। लिभovका मेयर एन्डोरी साडोभिका अनुसार रुसी सेनाले अप्रिल 18 का दिन बिहान लिभमा 5 वटा मिसाइल प्रहार गरेको थियो। क्षतिको विवरण अझै स्पष्ट भइसकेको छैन। घाइतेको संख्या 8 पुगेको छ भने मृत्यु हुनेको संख्या बढ्ने क्रममा छ। लिभमा क्षेत्रका बासिन्दाहरूलाई आश्रयस्थलमा बस्न भनिएको छ। त्यहाँ हवाई हमलाको चेतावनी अझै जारी छ। रुसले पहिलो पटक देशमा आक्रमण गर्दा युक्रेनमा सबैभन्दा धेरै शरणार्थीहरू लिभमा शहरमा गएका थिए। खार्किभ, किभ, खेर्सोन र अन्य ठाउँबाट धेरै मानिसहरू आफ्नो ज्यान बचाउन परिवारसहित त्यहाँ गएका थिए। मार्च 13 मा पश्चिमी युक्रेनी सहर लिभमा रुसी सेनाले कुनै पनि पूर्व जानकारी बिना सो सहरमा 81 आक्रमण गरेपछि पहिलो पटक ठूलो विस्फोट भएको थियो। गत फेब्रुअरी 24 मा डोनेस्टक र लुहान्स्क जनगणतन्त्रहरूले आफ्नो रक्षा गर्न मद्दतको लागि अनुरोध गरेपछि रुसले युक्रेनमा विशेष सैन्य कारबाही सुरु गरेको हो। सो आक्रमणपछि रुसले अहिले अन्तर्राष्ट्रिय दबावको सामना गरिरहेको छ। कालिका समाचारमा अब खेल समाचार। प्रोफेसनल गल्फ र एसोसिएसन नेपालको आयोजनामा भोलि मंगलबारबाट सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सूर्य नेपाल च्यालेन्ज गल्फ प्रतियोगिता हुने भएको छ। सोमबार आयोजक प्रोफेसनल गल्फर एसोसिएसन नेपालले पत्रकार सम्मेलन गरेर एयरपोर्टको गल्फ कोर्समा 4 दिनसम्म कुल 72 होलको खेल हुने जानकारी दिएको हो। प्रतियोगितामा कुल 56 खेलाडीले सहभागिता जनाउनेछन्, जसमा 36 प्रोफेसनल र 20 एमच्योरले सहभागिता जनाउने नेपाल प्रोफेसनल गल्फर एसोसिएसनका महासचिव दीपक आचार्यले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। यस्तै प्रतियोगितामा बेलायतबाट खेल्दै आएका 7 जना खेलाडीले समेत प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा साबिक विजेता सुभाष तामाङसँगै भुवन नगरकोटी, जयराम श्रेष्ठ, सञ्जय लामा, रवि खड्का, राम थापा लगायतका खेलाडीले सहभागिता जनाउनेछन् भने बेलायतबाट महेन्द्र फगामी, झमक लिम्बू, भक्त शेरसन देव राणा, विष्णु राणा, राजु तामाङ र गजेन्द्र गुरुङले सहभागिता जनाउनेछन्। शुक्रबार समायोजना हुने प्रतियोगिताको विजेताले 1 लाख प्राप्त गर्दा उपविजेताले 65,000 रुपियाँ पाउनेछन्। यस्तै तेस्रोले 46,000 प्राप्त गर्दा शीर्ष 21 मा रहने खेलाडीले समेत नगद पुरस्कार पाउने आयोजकले बताएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Steel FE 500, FE 500D,
विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. स्थानीय तह चुनावका लागि 46 जिल्लाको मतपत्र छपाइसकियो। निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइन बोर्ड, लेटर हेड र छापमा एकरूपता कायम गर्न पत्राचार। सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। सिद्धिन लागेका प्रचण्डलाई 53 सिटमा पुर्याइदिएको दावी। युक्रेनको लभिभ सहरमा 5 शक्तिशाली मिसाइल आक्रमण, 6 जना सर्वसाधारणको मृत्यु। र सूर्य नेपाल च्यालेन्ज गल्फ कप भोलिदेखि बेलायतबाट 7 खेलाडी आउने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसटी। म मीरा राणाभाट बिदा हुन्छु। नमस्कार।